नमस्कार एसके लाइभमा यहाँहरुलाई स्वागत छ तपाईहरुको साथमा छु म आनन्द छेत्री प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरु सिक्किम युनाइटेड फ्रन्टले सरकारी कर्मचारीहरुको निम्ति चाँडो भन्दा चाँडो वेतन आयोग लागू गर्नुपर्ने माग गरेको छ एसयुएफले यो कर्मचारीहरुको अधिकार रहेको र यसलाई कुनै अनुदानको रूपमा नभएर अधिकारको रूपमा प्रदान गर्नुपर्ने माग पनि गरेको छ एसयुएफ अध्यक्ष मनेन्द्र अधिकारीले गान्तोक स्थित प्रेस क्लबमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै वेतन आयोग जनवरी 2016 देखि नै लागू गरिनुपर्ने हो तर आजसम्म यो लागू नगरिएको बताए अर्कोतिर अब प्रदान गरिने भनिएको एरियर पनि किस्तीमा प्रदान गरिने बताइँदैछ यो कुनै अनुदान होइन कर्मचारीहरूको अधिकार हो यसकारण यसलाई कर्मचारीहरूको अधिकारको रूपमा प्रदान गरिनुपर्छ भन्ने तिनले माग गरे प्रत्येक चुनाव अगाडि एसडिएफ सरकारले जनताको भोट हत्याउने उद्देश्यले झुटो घोषणाहरू गर्ने गरेको र यो वेतन आयोग पनि त्यस्तै घोषणा हुन सक्ने तिनले आशंका व्यक्त गरेका छन् हामी सिक्किम सरकारलाई शीघ्रभन्दा शीघ्र यो छैटौँ वेतन आयोग सिक्किमे कर्मचारीलाई भुक्तान गर्नुपर्छ भन्ने हाम्रो अडान छ र यसमा हामी विशेष गरी के भन्न चाहन्छु भने हाम्रो मुख्यमन्त्री साहब हामी बाध्य बन्यौँ सिक्किम युनाइटेड फ्रन्ट पार्टी जहिले पनि सिक्किमका समस्त कर्मचारीको पक्षमा छ र यसको निम्ति यो आवाजलाई अझै बुलन्द गर्नको निम्ति र हामी के भन्न चाहन्छौँ सिक्किम सरकारलाई भन्दाखेरि जुन उहाँले पाउनुपर्ने सिक्किमे कर्मचारीले पाउनुपर्ने यो उहाँको जायज जुन चिज छ यो चाहिँ अनुदानको रूपमा होइन ग्रेसको रूपमा होइन उहाँहरूले अधिकारको रूपमा पाउनुपर्छ यो चिज अर्कोतिर कालचिनी बिडिओ कार्यालयबाट कालचिनी ग्राम पञ्चायतको निम्ति 400 प्लास्टिक सेट पठाएको थाहा पाएपछि मुसलधारे पानी परिरहेको पर्वा नगरी कालचिनी ग्राम पञ्चायतमा कालचिनी गोदाम लाइन र 22 गाउँका बासिन्दाहरूले माग्न जाँदा ग्राम पञ्चायतमा प्रधान अनुपस्थित भेटाए पञ्चायत एक्जिक्युटिभलाई उक्त प्लास्टिकबारे सोधखोज गर्दा तिनलाई यसबारे कुनै जानकारी नभएको बताएपछि स्थानीय मानिसहरूले पञ्चायत कार्यालयमा हो हल्ला मचाउँदै सोमबार पञ्चायत कार्यालयको मूल गेटमा ताला झुन्डाइदिए घटनाको सूचना पाएर कालचिनी बिडिओ प्रतिनिधि एवं कालचिनी थानाको पुलिस घटनास्थलमा पुगेर आक्रोशित जनतालाई शान्त गराए पञ्चायत अधिकारीहरूले प्लास्टिक आएको जानकारी नभएको गैर जिम्मेवारीपूर्ण कुरा गरेको साथै मङ्गलबारसम्म पनि जनताको सुविधाको निम्ति आएको उक्त प्लास्टिक वितरण नगरिए थानामा प्लास्टिक हराएको बारे प्राथमिकी दर्ता गरिने आक्रोशित गाउँलेहरूले बताएका छन् हम लोग गया था बी डी ओ ऑफिस प्लास्टिक घर चू रहा है बरसात की वजह से हम लोग के पास में घर में बहुत असुविधा है प्लास्टिक लेने के लिए गया वहाँ से बोला कालचिनी जीपी में 400 प्लास्टिक आया है हम लोग जीपी में आके प्लास्टिक मंगा स्टाफ लोग से खोजा तो लोग बोल रहा है प्लास्टिक एक भी नहीं है कुचबिहारमा एकजना महिला कन्स्टेबललाई तिनकै प्रेमीले धारिलो हतियारले प्रहार गर्दा गम्भीर रूपमा घाइते भएकी छिन् उक्त घाइते भएकी कन्स्टेबललाई स्थानीय एमजेएन अस्पतालमा भर्ना गरेपछि हाल तिनको उपचार चलिरहेको छ अर्पिता बर्मन नाम गरेकी महिला कन्स्टेबल कुचबिहार पुलिस लाइनमा कार्यरत छन् दिनहट्टा निवासी छुरी प्रहार गर्ने आरोपी मानिक बर्मनलाई पुलिसले पक्राउ गरेको छ भने तिनी एनडिएफका कर्मचारी रहेको थाहा लागेको छ पुलिसले घटनाबारे जानकारीको पत्तो लगाउन आरोपीसँग छानबिन गरिरहेको बताइएको छ जलपाइगुडीको रायगन्ज ब्लक अन्तर्गत मोहनभिट्टा इलाकामा सोमबार साँझ फेरि एकजना नानीलाई अपहरण गर्ने प्रयास गरेको अभियोग उठेको छ नानीलाई अपहरण गर्ने प्रयास गरेको सन्देहमा एकजना व्यक्तिलाई स्थानीय मानिसहरूले कुटपिट गरे खबर पाएर घटनास्थलमा पुगेका एकजना पुलिसकर्मीले आक्रोशित जनतालाई सम्झाउने प्रयास गर्दा उक्त पुलिसकर्मीलाई समेत स्थानीय आक्रोशित मानिसहरूले कुटपिट गरेको बताइएको छ घाइते अवस्थामा उक्त पुलिसकर्मीलाई रायगन्ज मङ्गरा डाङ्गी अस्पतालमा भर्ना गरेपछि हाल तिनको उपचार चलिरहेको छ पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार सोमबार साँझ मोहनभिट्टा गाउँमा एकजना अज्ञात मानिस घुमिरहेको देखेपछि स्थानीय मानिसहरूले उक्त व्यक्तिलाई नानी अपहरण गर्ने व्यक्तिको रूपमा सन्देह गरेर कुटपिट गरेको बताइएको छ कुचबिहारको देशबन्धु मार्केट संलग्न पिडब्ल्यू अफिसको एउटा सिसिटिभी फुटेजमा मरेको मान्छेको काटिएको हात कुकुरले खाइरहेको देखा परेपछि उक्त क्षेत्रमा सनसनी मच्चिएको छ अस्पताल सुपर जयदेव बर्मनले बताएअनुसार सोमबार राति एउटा वाहन दुर्घटनामा परेर एकजना व्यक्तिलाई अस्पताल ल्याएपछि तिनको हात काट्न परेको थियो उक्त व्यक्तिको काटेको हात तिनका परिवारका सदस्यलाई सुम्पिएपछि उक्त हातलाई अस्पताल परिसरमा फ्याँकिएकोले गर्दा पछि कुकुरले भेटाएर खान थालेको हो भने
अस्पताल सुपर बर्मनले जनाएका छन्। स्थानीय मानिसहरूले उक्त घटनालाई लिएर क्षोभ व्यक्त गर्दै पुलिस प्रशासनले यस प्रकारको कार्यहरू गर्नुमा रोक लगाउनु पर्ने माग गरेका छन्। কালকে রাত্রে একটা পেশেন্ট ভর্তি হয়েছিল রোড ট্রাফিক অ্যাক্সিডেন্ট নিয়ে। ভোর 4টায় ওর অপারেশন হয়েছে, হাতটা অ্যাম্পুটেট করা হয়েছে এবং পেশেন্ট পার্টি হাতটা নিয়ে গেছে। সমাচারক ক্রমে অইলেলাই পালো ভয়েকো ছ ছোট বিশ্রামকো। দিস ইজ ইয়োর চান্স টু কিক স্টার্ট ইয়োর ক্যারিয়ার ইন জার্নালিজম উইদাউট এনি প্রায়র এক্সপেরিয়েন্স। ইউ ক্যান জয়েন দ্য রেস টু বি দ্য বেস্ট সিটিজেন জার্নালিস্ট ইন নর্থ বেঙ্গল অ্যান্ড সিকিম। Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklifecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDWAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings. विश्रामपछि अब रहल बाँकी समाचार। एनजिपी पुलिसले गोप्य सुईको पाएर सोमबार राति यहाँको फुलबारी इलाकाबाट 2 क्विन्टल गाजासहित 3 जना व्यक्तिलाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार एनजिपी थाना पुलिसले सोमबार राति एउटा अभियान चलाएर फुलबारी इलाकामा भानमा तलासी गर्दा उक्त 2 क्विन्टल गाजा उद्धार गरेको हो। यसबाहेक 3 जना व्यक्तिहरू क्रमैले पिटल शाह, विजय चौधरी, सपन देवनाथलाई पनि पुलिसले पक्राउ गरेको छ भने तिनीहरू 3 जना आसाम निवासी रहेको पुलिस सूत्रले जनाएको छ। तिनीहरू आसामबाट उत्तर भारततर्फ वाहनमा गाजा लिएर गइरहेका थिए। पक्राउ पर्ने 3 जनालाई मङ्गलबार अदालतमा पेश गरियो। टोटो र पिकअप भ्यान आपस्तमा ठोक्किँदा टोटो चालक भगीरथ मण्डलको मृत्यु भएको छ। उक्त घटना उत्तर दिनाजपुर इटार थाना अन्तर्गत कालोमाटिया इलाकाको 34 नम्बर राष्ट्रिय राजमार्गमा भएको हो। प्राप्त जानकारी अनुसार घाइते भएका उक्त चालकलाई रायगंज सुपर स्पेसियलिटी अस्पतालमा भर्ना गरेपछि उपचार अवधि तिनको मृत्यु भएको थियो। उक्त घटनापछि स्थानीय मानिसहरूले ट्राफिक व्यवस्थाको माग गर्दै 34 राष्ट्रिय राजमार्ग अवरोध गर्दै व्यापक विक्षोभ प्रदर्शन पनि गरे। घटनाको खबर पाएर इटार थाना पुलिस घटनास्थल पुगेर परिस्थितिलाई साम्य पारेको बताइएको छ। जलपाइगुडीको कारतोया इलाकामा मङ्गलबार यात्रीहरूले भरिएको एउटा सरकारी बस पल्टिएर दुर्घटना हुँदा केही यात्रीहरू सामान्य घाइते भएका छन्। प्राप्त जानकारी अनुसार जलपाइगुडीदेखि सिलगढीतर्फ गइरहेको समय एनबिएसटिसी बस अधिक तीव्र गतिमा हुँदा नै चालकले नियन्त्रण गुमाउँदा उक्त दुर्घटना भएको बसमा सवार यात्रीहरूले अभियोग लगाएका छन्। कारतोया नजिक इलाकामा एउटा बसलाई ओभरटेक गर्ने प्रयास गर्दा बस दुर्घटना भएको यात्रीहरूले बस चालकमाथि आरोप लगाएका छन्। अर्कोतिर रायगंज थाना पुलिस सूत्रले पनि दुर्घटना ओभरटेक गरेकै कारणले भएको हो भन्ने थाहा लागेको बताएको छ। उक्त बसमा सवार यात्रीहरूलाई दुर्घटनामा सामान्य चोट मात्र लागेको हुनाले तिनीहरू अन्य बसमा चढेर आआफ्नो गन्तव्यतर्फ लागेको बताइएको छ। विश्वकप फुटबल प्रतियोगिताको सोमबार राति खेलिएको प्री क्वार्टर म्याचमा ब्राजिलले मेक्सिको टोलीलाई 2-0 गोलले पराजित गरेर क्वार्टर फाइनलमा प्रवेश गर्न सफल बनेको छ। ब्राजिलको तर्फबाट स्टार खेलाडी नेमार र फर्मिनोले 1-1 गोल विपक्षी नेटमा छिराए। अब क्वार्टर फाइनलमा ब्राजिलको जम्का भेट बेल्जियमसित हुने भएको छ। यसै गरी अर्को प्रिक्वार्टर खेलमा बेल्जियमले जापानलाई 3-0 गोलले पराजित गरेर विश्वकप फुटबल प्रतियोगिताको 3रो पल्ट क्वार्टर फाइनलमा पुग्न सफल भएको छ। हवस् त दर्शकबिन, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। Thank you.